बाढी गइहालेमा के गर्ने त? हामीले चाहिँ बाढीको पूर्व सूचना पाउन साथ सबैलाई खबर गर्यौं र नतालिकन सुरक्षित स्थानमा सुरक्षित तरिकाले जाने व्यवस्था मिलायौं। उद्धार गर्दा बालबालिका, अशक्त महिला र ज्येष्ठ नागरिकलाई प्राथमिकता दियौं। विपदको बारेमा सुरक्षा निकाय र स्थानीय तहलाई जानकारी दिई थप सहयोगको लागि पहल गर्यौं। बाढी गइसकेपछि पनि हामीले महामारी फैलन नदिन व्यक्तिगत स्वास्थ्य र सरसफाइमा पनि ध्यान दियौं। आपतकालीन आश्रय स्थलमा बस्दा महिला र पुरुषका लागि छुट्टै शौचालयको व्यवस्था गर्यौं र डेङ्गी, मलेरिया र कालाजार जस्ता रोगबाट बस्न सुत्दा झुलको प्रयोग गर्यौं। हल्लाको पछि भने कहिल्यै लागेनौं। आधिकारिक स्रोतबाट आएको सूचनामा मात्रै विश्वास गर्यौं।